नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। यति बेला सबै दलहरूलाई, खास गरिकन प्रमुख दलहरू यति बेला महाधिवेशन केन्द्रित भएका छन्। अहिले चितवनमा सबै दलका प्रमुख नेताहरू केन्द्रित भएको देखिएको छ। यसले एक अर्थमा अब कहीँ कतै अर्ली इलेक्सन, फेरि एकपटक चुनावतिर जान लागेको हो कि मुलुक भन्ने एउटा सङ्केत गर्दैछ दर्शकवृन्द। र यही कारणले होला धेरै दलहरू अन्य दलका नेता कार्यकर्ताहरूलाई भित्र्याउने होडबाजी चलेको छ। खास गरिकन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दैछन् कि यो महागठबन्धन अहिले चलिरहेको 5 दलीय गठबन्धनलाई निर्वाचनसँग सँगै लैजानुपर्छ। र अर्कोतिर भन्दैछन् कि क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमै उभिनुपर्छ भनेर पनि भन्दैछन्। तर आज हामी यस्तो व्यक्तिलाई ल्याउँदैछौँ आज पार्टी, जसलाई यो संविधानको कुनै मतलब छैन, यो व्यवस्थाप्रति नै मतलब छैन, यो निर्वाचनतिर पनि मतलब राख्दैन। ऊ के गर्छ त अब? उसको विचार कहाँ फिट हुन्छ? अब ऊ के सोच्दैछ मुलुकमा? त्यो दलका नेता आज हामीले निम्त्याएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, कार्यालय सचिव सदस्य धर्मेन्द्र वास्तोला। खास गरिकन जनजीविकामा हामी भन्ने गर्छौँ कि नेत्र विक्रम चन्द समूह भनेर भन्ने चलन छ। उहाँका नेता धर्मेन्द्र वास्तोला। धर्मेजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब माओवादी अध्यक्ष प्रचण्डले तपाईँका महासचिवलाई घरमा बोलाएर कुरा गर्नुभयो। यसले तपाईँहरूको पार्टीमा ऊर्जा थप्यो होला होइन? अहिले भेट भयो भन्ने कुरा चाहिँ भयो। अस्ति महासचिवले पनि त्यस पछाडि ब्रिफिङ पनि गर्नुभयो, सामान्य भेटघाट भयो, कुराकानी भयो र ऊर्जा थपेन कार्यकर्ताहरूमा? अब हामी यति आइसोलेटेड भएर बसेका थियौँ, खासै कार्यक्रम पनि ल्याउन नसकेको अवस्थामा ओहो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बोलाउनु भयो, ऊर्जा थपेन? त्यो स्थितिमा त्यो त अलिकति प्रोभोकेटिभ कुरा भयो, त्यो ठिकै छ। तर उहाँ चाहिँ महासचिवसँग कुरा भएअनुसार यो सरकारसँग भएको 3 बुँदे सहमतिको बारेमा, देशको अहिलेको समसामयिक राजनैतिक विषयका बारेमा र कसरी जाँदैछ त अगाडि, कसरी संसदवादी पार्टीहरूले कसरी सोचिरहेका छन् भन्ने विषयमा कुराकानी भयो त्यहाँ होइन। कुरा चाहिँ त्यही भयो। कुराकानी त्यति भयो। जुन कुरो चाहिँ पहिले हामीसँग भेट हुँदाखेरि पनि, प्रचण्डजीसँग भेट हुँदाखेरि कुराकानी भएको थियो, त्योभन्दा बढी कुराहरू चाहिँ खासै त्यस्तो भएको चाहिँ त्यहाँ देखिएन। त्यही कुरा भयो भन्नुहोस् न। त्यति के छ तपाईँहरू मिलन हुने सम्भावना भयो? अब मिलनको लागि हाम्रो पार्टी चाहिँ सबै कम्युनिस्टहरूको एकताबद्ध हुनुपर्छ भन्ने कुरामा हामी ओपनै छौँ, हामी चाहिँ खुला नै छौँ होइन। हामीसँग कुनै त्यस्तो शर्तहरू पनि छैन। अब तर संसदवादी पार्टीहरूसँग त शर्तहरू छन्। उहाँहरूसँग धेरै ठुला तगाराहरू पनि छन्, धेरै ठुला ब्यारियरहरू छन् उहाँहरूको अगाडि। त्यसले गर्दाखेरि उहाँहरूले धेरै मेहनत चाहिँ गर्नुपर्छ त्यसको निम्ति भन्ने लाग्छ। खास कुरा चाहिँ के भएछ त प्रचण्डजीसँग? भन्नु न। महाराजीले धेरै मतलब एक हिसाबले दुईजनालाई मिलाउने प्रयत्न त गर्नुभएको जस्तो देखिन्छ। होइन, महाराजीले त अब उहाँले चाहिँ त्यो छलफल गर्नको निम्ति भनेर जिम्मा नै पाउनुभएको छ भन्ने हामीले सुनेको कुरा हो। प्रचण्डजीले गर्नुभएको छ, उहाँले मेहनत गर्ने कुरा पनि भइहाल्यो होइन। तर फेरि मैले त्यही भनिहालेँ, जुन विषयमा तपाईँले सङ्केत गर्न खोज्नुभएको थियो र जो पार्टीको मिलनको कुरा गर्नुभएको थियो, त्यसमा हामी त ओपनै छौँ। हाम्रो पार्टी चाहिँ त्यस्तो छैन। तर उहाँहरूसँग चाहिँ जटिलताहरू, धेरै ठुला जटिलता छन्। जटिलता छन्? हो, प्रचण्डसँग, केपीसँग, माधव नेपालसँग। बाहिर हल्ला छ नि त, विप्लवजीलाई माओवादी केन्द्रको महासचिव बनाइदिएछ, महाराजीले त्यही रोल गर्दै हुनुहुन्छ। अब करिब मिलनबिन्दु पहिलाइसकिया छ, त्यो होइन? होइन, त्यस्तो कुरा चाहिँ अहिले भएको छैन, त्यस्तो कुरा अहिले भएको छैन होइन। तर अब त्यो कुरा चाहिँ त्यो अहिले सम्भव हुने कुरा पनि भएन। तर त्यो विषय त धेरै टाढाको विषय भयो त्यो, भन्नुहोस् न। भेटले केही पनि महत्त्व राखेन, कुनै प्रभाव चाहिँ पारेको छैन। मात्रै कुरा के हो कि त्यो भेटमा समसामयिक राजनीतिक विषयमा चाहिँ उहाँको चाहिँ अब कुरा के छ भन्दाखेरि यो अहिलेको जुन व्यवस्था छ, यो व्यवस्था डामाडोल भयो, यो ठाउँमा चाहिँ केही गर्न सकिने स्थिति भएन भन्ने एउटा कुरा उहाँको। यो रोल कसको? यो भनाइ कसको? यो चाहिँ प्रचण्डजीको बनाइएको कुरा हो होइन। प्रचण्डजीले त भन्दै हुनुहुन्थ्यो त
अब विप्लवजी पनि यही ठाउँमा आउनुहुन्छ, वैद्यजी पनि यही ठाउँमा आउनुहुन्छ, बाबुरामजी पनि यही ठाउँमा आउनुहुन्छ, उहाँहरूको जाने ठाउँ त कहीँ छैन भन्ने हुनुहुन्थ्यो। त्यो उहाँको उहाँको बाध्यताको कुरा हो। उहाँलाई जे भित्र लागेको छ त्यो कुरा उहाँले भन्न सक्नुहुन्न होइन। र उहाँको बाध्यता के छ भन्दाखेरि यो प्रणालीभित्र छिरिसकेपछि, यो संसदीय प्रणालीभित्र छिरिसकेपछि एकचोटि उहाँहरूले चाहिँ हरेकचोटि भन्ने गर्नुभएको छ नि, संसदवादको गरिमालाई बचाउनको निम्ति आफ्नो सम्पूर्ण तागत लगाएर काम गर्नेछौँ भन्ने त शपथ खाइसक्नु भएको छ उहाँहरूले होइन। त्यो संसदवाद चाहिँ के छ भने को विरुद्धमा सङ्घर्ष गरियो, जो चाहिँ पतन भएको छ, संसारबाट पतन भएको छ भन्नुहोस् न, त्यसको गरिमालाई बचाउनको निम्ति तपाईँले सभामुखको कुरा सुन्नुभयो, हाम्रो अग्नि सापकोटाजीको, प्रचण्डजीको कुरा सुन्नुभयो, या अरू कुनै साथीहरू जो चाहिँ संसदवादमा हुनुहुन्छ उहाँहरूको सबैको, जो एमालेको साथीहरू जस्तै गरिकन या इभन काङ्ग्रेसको साथीहरू जस्तै गरिकन उहाँहरू चाहिँ संसदवादको गरिमालाई, यो पतन भएको संसदवादको जो जनताबाट नाङ्गिएको छ, जो चाहिँ के छ भन्दाखेरि तपाईँको मरिबन्ड भनौँ न, मृत्युको शैय्यामा चाहिँ छटपटाइरहेको छ, जनताबाट तिरस्कृत भएको छ संसदवाद, त्यसको गरिमालाई बचाउनको निम्ति सम्पूर्ण तागत लगाएर काम गर्नेछु भन्ने जो कसम खानु भएको छ। संसदवाद तिरस्कृत भइसक्यो, त्यो त जगजाहेरै छ नि। संसदवादी व्यवस्था, साम्राज्यवादी पुँजीवादी साम्राज्यवादी व्यवस्था संसारमा धरापमा परेको। ठिक छ, म यसमा अझै आउँछु। अझै भनौँ प्रचण्डजीले होइन, अब उहाँ त अलिकति डिप्लोमेटिक हुनुहुन्छ नि होइन, प्रचण्डजी सिधा पनि हुनुहुन्छ, डिप्लोमेटिक पनि हो, सिधा कुरा गर्नुहुन्छ उहाँले प्रचण्डजीको। त्यो राम्रो विप्लवजी अब अहिले बसेर सँगै कार्य चाहिँ गर्दै जाउँ, मिलन बिन्दु चाहिँ पछि हेर्दै जाउँ भनेर भन्ने सक्ने स्थिति छ तपाईँहरूको? के छ त्यो स्थिति? हुनसक्छ उहाँसँग त्यस्तो पनि छैन, त्यो माने त्यो नहुन सक्ने कुरा चाहिँ भएन होइन, हुन सक्ने कुरा चाहिँ सँगै मिलेर गर्दै गरौँ, त्यो चाहिँ भोलि कुरा चाहिँ हुन सक्ने मिलन त हाम्रो छँदैछ नि भनेर अहिले चाहिँ सँगै बसेर कार्य गर्ने, एक ठाउँमा बस्न सकिने अवस्था छ कि छैन? त्यो हुन चाहिँ सक्छ होइन, तर धेरै मेहनत गर्नुपर्छ प्रचण्डजीले त्यसको लागि। के गर्नुपर्छ? तपाईँहरूसँग छलफल भएको छ त्यस्तो कुरो छ भनेदेखि त एउटा कुरा भयो होइन, तर चाहिँ हामी के देख्छौँ भन्दाखेरि हामी धेरै ठुलो मेहनत गर्नुपर्छ। उहाँले कुरा त गर्न सक्नुहुन्छ, केही छैन त्यसको निम्ति, तर त्यस्तो कुरो भयो भने होइन कि जस्तो तपाईँहरूसँग त्यस्तो कुरा भएको छ भने कुरा गर्न सक्नुहुन्छ उहाँले होइन। यदि खास 2-3 मिनटमै काम सिद्धियो त प्रचण्डजी? 2-3 मिनटमा जति कुरा हुन्छ त्यति कुरा हो चाहिँ तपाईँको भन्नुहोस् न, कति बढीमा 15 मिनट जति भेट्नुभयो होला उहाँले, कुरा गर्नुभयो होला, 15 मिनटभित्र जे कुरा हुन्छ कङ्क्रिट कुरा केही भएन त? खास त्यस्तो केही भएन, कङ्क्रिट कुराहरू केही भएको छैन। अनि के छ, वैद्यजीहरू चाहिँ नि प्रचण्डजीसँग मिल्ने सम्भावना छ? त्यो पनि देख्दैन मैले अहिले, त्यस्तो अहिले तत्काल देख्दैन। किन भन्दाखेरि किरणजीको जुन लाइन छ नि, जुन प्रकारको सोच छ, विचार छ, जुन दृष्टिकोण राख्नु भएको छ उहाँले होइन, लाइनका हिसाबले त्यसले चाहिँ अहिले तत्काल त्यस्तो भइहाल्छ भन्ने चाहिँ मैले देख्दैन। त्यो पनि देखिँदैन, त्यो पनि छैन। अनि तपाईँ र वैद्यजीहरूको, किरणजीहरूको बिचमा तपाईँले फ्रेङ्कली भन्दाखेरि हाम्रो त्यो पनि छैन अहिले, तत्काल त्यस्तो देखिँदैन। त्यहाँ पनि धेरै मेहनत गर्नुपर्छ। विचार त मिल्छ त, केही कुराहरू मिल्छ। कहाँनिर चाहिँ तपाईँहरूको डिफर चाहिँ कहाँनिर पर्यो? त्यसमा तपाईँको यो दुनियाँलाई कसरी बदल्ने भन्ने कुरामा चाहिँ अलिकति फरकहरू चाहिँ परिरहेको छ, त्यही कारणले हामी अलग अलग भयौँ होइन। नत्र एउटै पार्टी हो नि त, प्रचण्डजीको पार्टी। हामी भनौँ न, प्रचण्डजी महामन्त्री हुँदादेखि नै हामी सँगै थियौँ। प्रचण्डजीलाई हामीले अध्यक्ष बनायौँ, महामन्त्रीको पद महासचिव बनायौँ, महामन्त्रीबाट महासचिव बनायौँ, महासचिवबाट अध्यक्ष बनायौँ। र हामी पछिल्लो चरण चाहिँ संसद के अरे यो संविधान सभाको चुनावमा हामी साथै थियौँ। संविधान लेख्नुपर्छ, जनताको संविधान बनाउनुपर्छ भन्नेसम्म पनि हामी साथै थियौँ। र पछि आएर हामी अलग अलग भयौँ। अलग अलग किन भयौँ त भन्दाखेरि धेरै कुराहरू फरक पर्यो, त्यस कारणले अलग भयौँ। त्यस कारणले वैद्यजीसँग पनि हाम्रो केही मतहरू छन्, भयो भन्नुहोस् न। हामी एउटै पार्टीमा हुँदाहुँदै पनि केही मतहरू भयो, छताछुल्लो भयो धेरै कुराहरू। त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ के छ भन्दा हाम्रो त्यो ठिकै छ, त्यो हुनुपर्छ भन्ने त छ, तर अहिले तत्काल भइहाल्छ भन्ने त्यस्तो छैन। अहिले मिल्नुपर्ने हतारो चाहिँ कसलाई रहेछ? तपाईँहरूलाई प्रचण्डजीसँग मिल्न हतारो छ कि वैद्यजीहरूलाई हतारो छ कि प्रचण्डजीलाई हतारो छ? आफ्नो दृष्टिकोणबाट सबैलाई छ, हामीलाई पनि छ मिल्न हतारो, सबैलाई हामीलाई पनि छ, प्रचण्डजीलाई पनि छ, अब वैद्यजीलाई पनि होला भन्छु म है। त्यो होला हामीलाई किन छ भने देशको जुन राजनैतिक डामाडोल स्थिति जो छ नि देशको अहिलेको, त्यसलाई निकास दिनको निम्ति कम्युनिस्टहरू एक ठाउँमा हुन हतारो छ हामीलाई होइन। अब प्रचण्डजीको कुरा सुन्दा हामी के देख्छौँ भन्दाखेरि उहाँलाई चाहिँ संसदमा जित्नको निम्ति हतार होला, केपीजीलाई पनि त्यस्तै प्रकारको हतार छ। सबै कम्युनिस्टहरू एक ठाउँमा भइदिनु भएदेखि अब संसदमा चाहिँ धेरै भोट ल्याइन्थ्यो भन्ने पनि होला, त्यहाँ उहाँलाई पनि त्यस्तो प्रकारको हतार होला। सबै कम्युनिस्टहरूले आफ्नै कारणले
यो लियो टल्स्टयको एउटा कथा एउटा उपन्यास छ क्या अन्ना कारेनिना भन्ने त्यसको फर्स्ट सेन्टेन्स पहिलो वाक्य के छ भन्दाखेरि संसारका सबै मानिसहरू दुखी छन् र सबै मानिसहरू आफ्नै कारणले दुखी छन् भन्ने छ क्या। त्यस्तै तरिकाले नेपालका सबै कम्युनिस्टहरूलाई चाहिँ हतारो छ र आफ्नै कारणले हतारो छ। नेपालका सबै कम्युनिस्टहरू चाहिँ के छ भने एउटा प्रकारको चाहिँ चिन्तामा पनि छन्, आफ्नै प्रकारले चिन्तामा छन्। त्यस्तै हामीलाई पनि चाहिँ हतार छ, कम्युनिस्टहरू चाहिँ एकताबद्ध हुनुपर्छ भन्ने कुरा प्रचण्डजीलाई पनि त्यो होला, केपीजीलाई पनि त्यो होला, त्यो कुरा चाहिँ के छ भने माधवजीलाई पनि होला, तर आफ्नै कारणले छन्। त्यसको एकता हुनुपर्छ भन्ने ट्र्याजेक्टरी भन्छ त है, कोण चाहिँ मिले पनि त्यसका चाहिँ आधार र त्यसका त्यो हुन्छ नि त्यसको चाहिँ हतारो सबैलाई छ तर मिल्न सक्ने कन्डिसन पनि भेटिरहेको छ। त्यसको अवस्था चाहिँ के छ नि त्यो बनिसकेका चाहिँ छैन अझै। कहिले बन्छ त्यो? यो बन्छ एकदम बन्छ। किन भन्दा देशको जुन राजनीतिक परिस्थिति छ नि त्यो परिस्थितिले संसदवाद फेल खाइसक्यो। अहिलेका संसदवादी पार्टीहरूले अस्तित्व जोगाउन सक्ने स्थिति पनि भएन। अदालत जस्तो छैन, संसद जस्तो छैन, सरकार जस्तो छैन, कुनै पनि चिज अर्डरमा छैन नि। यो डिजअर्डरले के गर्छ भने एउटा नयाँ अर्डरको माग गरेको छ। त्यसले नयाँ प्रकारको दुर्विकट जो हामीले बनाएका छौँ, बृहत कम्युनिस्ट एकता जो बनाएका छौँ, त्यसमा आउने सम्भावना बढ्यो। अब चाहिँ प्रचण्डजीको भेटले होइन, देशको वस्तुगत अवस्थाले चाहिँ प्रचण्डजीको भेट त माइनर कुरा भयो, त्यो त भेट भइरहेको छ, कुराकानी भइरहेको छ, त्यसको खासै ठुलो चाहिँ प्रभाव अहिले पर्दैन। पर्छ त्यसको पनि महत्त्वपूर्ण त हुन्छ, अहिले त्यसैबाट चाहिँ के छ भने बन्छ भन्ने कुरा चाहिँ होइन। तत्कालीन सरकारमा केपी ओलीको सरकारसँग तपाईँहरू जुन 3 बुँदे सहमति गरेर आउनु भएको थियो नि, हजुर हो, के भयो त्यो? कहाँ पुग्यो त्यो कुरो? तपाईँलाई फ्रेङ्कली भन्दाखेरि तपाईँको यो महत्त्वपूर्ण र देशको प्रतिष्ठित इमेज च्यानलबाट देशको जनतालाई सुसूचित गर्दाखेरि भन्ने कुरा कि 3 बुँदे सहमति भएको थियो। त्यसमा तेस्रो नम्बरको बुँदामा पार्टीमाथिको प्रतिबन्ध खारेज के अरे हटाउने बाहेक अरू कुनै पनि सहमतिहरू कार्यान्वयन भएको छैनन् अहिलेसम्म। त्यो सहमति अनुसार हिरासतबाट रिहाई भएको चाहिँ म हो एकजना, काभ्रेबाट रिहाई चाहिँ त्यो सहमति अनुसार भएको। बाँकी सबै जति रिहाई हुनुभएको छ अदालती प्रक्रियाबाट। एउटै त बुँदा रह्यो होइन, 3टा बुँदामा म तपाईँलाई भनौँ अहिले रिमाइन्ड गरौँ। पहिलो बुँदामा के बनेको छ भने नेपालको राजनीतिक के अरे नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालका राजनीतिक समस्याहरू शान्तिपूर्ण छलफल र वार्ताद्वारा समाधान गर्दै जान सहमत छन् भनेको 1 नम्बर बुँदामा। यो चाहिँ सुरु नै भएको छैन, किनभने देशका राजनीतिक समस्या के हुन् त्यसको बारेमा छलफल त्यो प्रक्रिया नै सुरु भएको छैन। दोस्रो नम्बरमा नेपाल कम्युनिस्ट पार्टी आफ्ना राजनीतिक गतिविधिहरू शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न सहमत छ भनेर भनिएको छ। त्यो कुरा चाहिँ कुनै नयाँ कुरा होइन, किनभने हामी पहिले पनि शान्तिपूर्ण तरिकाले गर्ने हाम्रो पार्टी हो, अहिले पनि हामी शान्तिपूर्ण नै भनेका छौँ। हामीमाथि प्रतिबन्ध थोपरियो चाहिँ व्यवस्थाको विरोध गरेका कारण। तपाईँ शान्तिपूर्ण पार्टी हो? हामी चाहिँ त्यो मैले तपाईँले चाहिँ भनिसकेँ त्यो कुरा। तेस्रो नम्बरमा के भनिएको छ भने नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध खारेज गर्न, बन्दीहरू नेताहरू कार्यकर्ता रिहाई गर्न र मुद्दाहरू फिर्ता गर्न सहमत छ भनेर भनिएको थियो। त्यसमा तेस्रो बुँदामा त्यसमा जो 3टा बुँदा छन् त्यसमा एउटा बुँदा पार्टीमाथिको प्रतिबन्ध हटाइयो र बन्दीहरू रिहाई गर्ने कुरामा मलाई चाहिँ रिहाई गरियो। अरू बाँकी छन् अझै? अरू सबै साथीहरू चाहिँ के छैन अदालती प्रक्रियाबाट गरियो, सहमतिबाट भएन। हाम्रो कुरा चाहिँ त्यो अदालती प्रक्रियाबाट अहिले त्यो बेलामा 150 जना जति हाम्रो कमरेडहरू चाहिँ समातिनु भएको थियो होइन, जेलमा र हिरासतमा हुनुहुन्थ्यो। कति रिहाई हुनुभयो? त्यसमध्ये मेरो विचारमा अहिले 100 जना जति हुनुहुन्छ जस्तो लाग्छ मलाई। यकिन त अहिले भएन, तथ्याङ्क त भएन, मेरो 90 देखि 100 जना चाहिँ अहिले पनि हुनुहुन्छ। 3 बुँदा बाहेक अरू हिडन सम्झौता केही भएको थिएन? छैन, केही भएको छैन, त्यस्तो चाहिँ केही भएको छैन। त्यस्तो हिडन केही थिएन? केही छैन, त्यस्तो हिडन कुनै सम्झौताहरू भएको छैन, हुने कुरा पनि छैन। त्यति बेला पनि अलिअलि हल्लाखल्ला थियो, एमालेको महासचिव विप्लवजी जाने अनि त्यहाँबाट सबै कुरा टाकटुक मिल्ने भन्ने थियो। त्यो कुरा चाहिँ चर्चा चलेको थियो। हामीले त्यसलाई अस्वीकार गरेका कुरा चाहिँ होइन, महासचिवको कुरा होइन कि एकताको कुरालाई चाहिँ अस्वीकार गरेका कुरा होइन। एमालेसँग पनि होइन, तर हामीले भनेको कुरा के हो भने प्रचण्डको माओवादी केन्द्र एमाले समाजवादीहरूलाई एकताबद्ध गरौँ। के को निम्ति गरौँ भन्दाखेरि नयाँ प्रकारको समाजको निम्ति, वैज्ञानिक समाजवादको निम्ति गरौँ भन्ने हाम्रो कुरा हो, हाम्रो प्रष्ट कुरा के। किनभने यो संसदीय प्रणाली त फेल खाइसक्यो। हामीले त पहिले नै भनेको कुरा हो, तर तपाईँहरूले चाहिँ यो बाटो हुन्छ भन्नुभएको थियो। तपाईँले त के अरे समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको थियो।
भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभएको थियो। अब तमाम चाहिँ के छ भने राष्ट्रियताको कुराहरू चाहिँ धेरै गर्नुभएको थियो, तर केही पनि गर्न सकिएन नि त होइन। धर्मनिरपेक्षताको कुरा गर्नुभएको थियो, तपाईँ राम मन्दिरका कुरा गर्नुपर्ने बाध्यता, आफ्ना मन्त्रीहरू चाहिँ भ्रष्टाचार भएको हेर्नुपर्ने बाध्यता, यता चाहिँ वाइड बडीदेखि लिएर सारा चाहिँ भ्रष्टाचारहरू ढाकछोप गर्नुपर्ने बाध्यता, मन्त्रीहरूले चाहिँ ललिता निवास सरकारी जमिन बेचेर चाहिँ जीविका चलाउनु पर्ने बाध्यता, त्यसमा चाहिँ ढाकछोप गर्नुपर्ने, यो सारा विकृतिहरूको खाडल के अरे विकृतिहरूको भोल्क्यानो भनौँ न यसलाई, त्यसलाई के भन्छ नेपालीमा भन्दाखेरि ज्वालामुखीभित्र बसेर तपाईँको यस्तो विस्फोटनभित्र बसेर कसरी यो सत्ता चल्छ भन्दा चल्दैन। त्यस कारणले तपाईँहरू खरानी पर्ने बाहेक अर्को विकल्प छैन, त्यसलाई छोड्नुहोस्, वैज्ञानिक समाजवादको बाटोमा आउनुहोस् भन्ने हाम्रो कुरा त्यो भयो होइन। त्यसो भएपछि त्यो कुरा चाहिँ त्यही टुम्मियो। वैज्ञानिक समाजवादमा अझै आउँला। अघि तपाईँले भने हामी शान्तिपूर्ण राजनीतिक हो गर्दै आएको भनेर। हो, हाम्रो पार्टी शान्ति प्रेमी पार्टी हो। कम्युनिस्टहरू भनेका सबै कम्युनिस्टहरू चाहिँ शान्ति प्रेमी हुन् होइन। साम्राज्यवाद भनेको के हो भन्दाखेरि युद्ध हो। साम्राज्य लेनिनले के भन्नुभयो भन्दाखेरि इम्पेरियलिजम इज हतियार उठाएर शान्ति हुन्छ होइन। लेनिनले के भन्नुभयो भन्दाखेरि इम्पेरियलिजम वार भन्नुभयो, क्यापिटलिजम इज वार, किनभने त्यसको कन्डिसन हुन्छ। त्यो भनेको पुँजीवाद भनेको युद्ध हो। पुँजीवादले के गर्छ? युद्ध थोपर्छ, जनतामाथि युद्ध गर्छ, देशमाथि पनि युद्ध गर्छ। साम्राज्यवादले त्यो गर्छ। कम्युनिस्टले के गर्छ भने शान्ति स्थापना गर्न चाहन्छ। हाम्रो पूर्वीय दर्शनमा छ नि वसुधैव कुटुम्बकम भन्ने, त्यो मार्क्सवादी दर्शन हो त्यो चाहिँ होइन। त्यो भनेको के हो भन्दाखेरि सबै मानव जाति समान तरिकाले चाहिँ के छ भने बस्न पाउनुपर्छ, समान हुनुपर्छ भन्ने कम्युनिस्ट सिद्धान्त हो। हामी त्यही सिद्धान्तबाट प्रेरित छौँ र हामी त्यही राजनीति गरिरहेछौँ। तर यो कुरा गर्दाखेरि हतियार लिएर चाहिँ दमन गरिन्छ भने, जनतामाथि चाहिँ के छ थोपरिन्छ भने जनताले नैसर्गिक अधिकार, त्यो त मान्छेले प्रतिरोध त गरिहाल्छ नि। त्यो त एउटा नियम हो त्यो। प्रतिरोधका लागि वेयर देयर इज रिप्रेसन देयर इज रेजिस्टेन्स, यो त थ्योरी हो नि, पोलिटिकल फिलोसफी हो यो। वेयर देयर इज रेजिस्टेन्स के अरे रिप्रेसन देयर इज रेजिस्टेन्स, अर्थात् भनेको तात्पर्य के भने जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ होइन। यो कुरा चाहिँ के छ भने त्यो त डाइलेक्टिकल मिल्ने कुरा हो। त्यो हतियार बाँकी छन् अझै तपाईँहरूसँग? त्यो कुरा चाहिँ अलि सुझाउ गर्ने त्यो विषय नै कुरा होइन नि। त्यो हतियारको कुरा त हाम्रो महासचिवले भन्नुभएको छ नि, यदि कुनै पनि व्यक्तिले यो जमानामा यदि दिमागमा चाहिँ हतियार राख्यो भनेदेखि उसले हतियार अहिले जहाँ पनि बनाउन सक्छ, त्यो कुरा हो। अहिले चाहिँ हतियार छ छैन त्यो त विषय नै होइन नि। हतियारको कुरा त किन सोध्नु पर्यो? हतियार शान्ति प्रक्रियाभित्रै समाप्त भइसक्यो नि हतियारहरू त। प्रचण्डजीले बुझाइसक्नु भयो हतियारहरू होइन। त्यति बेलै चाहिँ के छ टुङ्गिया विषय हो यो। अब अहिले चाहिँ हतियार छ छैन भनेको, हतियार त तपाईँको चाहिँ चाह्यो भने त जोसँग पनि हुन्छ नि हतियार। हामीसँग किन हुन्छ? तमाम मान्छेसँग हतियार हुन्छ अहिले है, चाह्यो भनेदेखि। चाहँदाखेरि चाहिँ ठिक छ। अब तपाईँले भने तत्कालीन सरकारसँग 3 बुँदे सहमति गरियो, त्यसमा 2टा बुँदा चाहिँ नि पुरा भयो, अब अझै बुँदा पुरा हुन बाँकी छ भन्नुभयो नि होइन? होइन, मैले भने एउटा बुँदा पुरा, 16 नम्बर बुँदाको एउटा पोइन्ट मात्रै भयो। एउटा पोइन्ट चाहिँ पुरा गर्यो सरकारले। 1 वर्ष त्यो चाहिँ कुरा के हुन्थ्यो भन्दाखेरि त्यति बेलै हल गर्नुपर्ने विषय हो। अहिलेसम्म सरकारले गरेको छैन। तेस्रो बुँदाको एउटा पोइन्ट मात्रै, तेस्रो बुँदाको एउटा पोइन्ट चाहिँ के छ नि गर्यो सरकारले। जबकि सरकारले पहल गर्नुपर्ने पहिलो नम्बर र तेस्रो नम्बरको हो। दोस्रो नम्बर त हामीले गर्नुपर्ने, हामी त गरिराखेकै छौँ होइन। हामीले त गरिराखेकै छौँ, त्यसमा भएन। पहिलो नम्बर र तेस्रो नम्बरको गर्नुपर्नेमा तेस्रो नम्बरको एउटा पोइन्ट, 3टा पोइन्टमध्ये एउटा पोइन्ट सरकारले गर्यो, बाँकी पोइन्ट चाहिँ के छ नि सरकारले गरेको छैन। अहिले के लाग्छ तपाईँलाई? हेत्तेरी बर्बाद गरिएछ, बेकार आइएछ यो सहमति गरेर भने जस्तो लाग्न थाल्यो? त्यस्तो होइन, हामी त्यस्तो तरिकाले सोच्दैनौँ होइन। हामीले सोचेको कुरा के भने हाम्रो विश्वास के भने सरकारले नेपालको राजनीतिक समस्या छ, त्यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा सिन्सियरली सोचेको हो भन्ने हामीलाई लाग्ने कुरा हो। हामी त्यही तरिकाले सोच्छौँ र त्यही तरिकाले हल गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। सरकारको कुरा चाहिँ सरकारले गर्नु पर्यो भन्ने हाम्रो कुरा चाहिँ त्यहाँनिर हो। तर हामीलाई त्यसमा छैन। हाम्रो भनाइ के छ भन्दाखेरि जनताको जीवनप्रति, राष्ट्रको जीवनप्रति सरकार चाहिँ जिम्मेवार हुनुपर्छ। जो सहमति हामीसँग गरेको छ त्यो सामान्य कुरा चाहिँ होइन। त्यो हामी त राजनीतिक मुद्दा उठाएका छौँ, देशको विषयलाई चाहिँ उठाएका छौँ, परिवर्तनको विषयलाई उठाएका छौँ, आर्थिक प्रणालीको कुरा गरेका छौँ, राजनीतिक प्रणाली, सामाजिक सांस्कृतिक प्रणालीको कुरा गरेका छौँ। हामीले त्यो विषयमा छलफल गर्दै समाधान गर्ने भनेर सरकारले गर्नु भनेको त सरकार इमान्दारीपूर्वक सिन्सियरली गरेछ भन्ने हाम्रो कुरा चाहिँ हो। हामी त लागिरहेका छौँ। तपाईँहरू चाहिँ सिन्सियर हुनुभयो, सरकार सिन्सियर भएन भन्ने तपाईँलाई लाग्यो? तपाईँले भने जस्तो देखिन थालेछ भन्ने कुरा हो। मैले चाहिँ
अहिले गल्ती महसुस भएको छैन आइएछ हामीलाई त्यो कुरा छैन। हाम्रो कुरा त के छ भने तपाईँले यो सरकारलाई सोध्नुपर्छ, किनभने जति बेला सहमति भयो, जुन कुरा सहमति एक्सपोज गरियो त्यो त तपाईँहरू पनि साक्षी हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगत साथी छ, नेपालका सारा जनता साक्षी छन्, बौद्धिक तबका साक्षी छ, त्यति बेला मन्त्रीहरू सबै कुरा सबै मान्छेहरू साक्षी छन् होइन। सबै जनताको अगाडि साक्षी राखेर देशभरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा टेलिभाइज गरेर यो चाहिँ डिक्लेयर गरेका कुरा हो नि त। त्यो त सरकारले त के छ भने आफ्नो कमिटमेन्ट त ध्यान त दिनुपर्छ नि, जनताले के भन्ला, अन्तर्राष्ट्रिय जगतले के भन्ला। अहिले तपाईँले भन्नु, तपाईँले यो प्रश्न सोध्दै गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले सरकारलाई के भन्छ होला जब मैले जवाफ दिँदै गर्दाखेरि, यो त बेइमान भन्छ कि यसलाई इमान्दारिता साथ गरेछ भन्छ कि विश्वसनीय हो सरकार भन्छ कि यो चाहिँ अविश्वसनीय हो भन्छ कि होइन। किनभने यो कुरा त सरकारले ध्यान दिनु पर्यो। पूर्ण किसिमले त्यति बेलाको सरकारले काम गरेछ तपाईँहरूमाथि। मैले फेरि भन्छु, हामीले त्यति बेला सोच्दाखेरि सरकारले इमान्दारीका साथ गर्यो भन्ने हामीले सोचाइराख्यौँ, हामीले गरेको। हामी अहिले पनि त्यो प्रकारले सोच्छौँ सरकारले त्यो इमान्दारीका साथ पुरा गर्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ त्यो छ। अझै पनि आशा छ अहिले माने त्यो छ हाम्रो कुरा। जस्तो अब तपाईँहरू वैज्ञानिक समाजवाद भन्नुहुन्छ, के हो यो वैज्ञानिक समाजवाद? वैज्ञानिक समाजवाद भनेको तपाईँलाई संक्षेपमा, अब यो त धेरै ठुलो कुरा छ होइन, तपाईँको समय कति होला, तर म संक्षेपमा तपाईँलाई भन्दाखेरि वैज्ञानिक समाजवाद भनेको फर्मुलेसन गर्दाखेरि राजनैतिक स्थिरता, सामाजिक गतिशीलता, शान्ति र समृद्धि होइन, यो ल्याउने परिपाटी व्यवस्था चाहिँ के छ भने वैज्ञानिक समाजवाद हो। व्यवस्था चाहिँ व्यवस्था यो यसबाट यो सम्भव छैन, त्योबाट सम्भव छैन। पक्कै हो। अब भन्नुहोस् तपाईँलाई म फेरि अलिक थोरै इलेबोरेट गरेर अलि विश्लेषण गरौँ। राजनीतिक स्थिरता भनेको के हो भन्दाखेरि तपाईँको राजनीतिमा चाहिँ स्थिरता हुनु, अहिलेको जस्तो अस्थिरता हुनु भएन होइन। त्यहाँ चाहिँ एउटा सर्टेन के अरे निर्वाचित प्रतिनिधि हुनु पऱ्यो, आवधिक प्रकारको निर्वाचन पनि हुनु पऱ्यो, निर्वाचित प्रतिनिधिले नियम कानुन अनुसार संविधान अनुसार चल्ने हुनु पऱ्यो, जनताप्रति उत्तरदायी हुनु पऱ्यो, त्यो स्थिर हुनु पऱ्यो। त्यो त अहिलेकोमा पनि त्यही छ नि त, चेक एन्ड ब्यालेन्स त छ त, त्यो स्थिर हुनु पऱ्यो। म भन्दैछु है, दोस्रो कुरा के हुनु, त्यहाँ डेमोक्रेसी हुनु पऱ्यो, अटोक्रेसी होइन। त्यो डेमोक्रेसी होइन, यो डेमोक्रेसी होइन, त्यसको बारेमा म पछि तपाईँले विश्लेषण गरौँला। दोस्रो कुरा के हुनु पऱ्यो, सामाजिक गतिशीलता हुनु पऱ्यो। हरेक मान्छेले समाज गतिशील छ भने अनुभूति गर्नु पऱ्यो, मान्छेमा चाहिँ समृद्धि चाहिँ एकछिन आउनु पऱ्यो होइन। उसले आफ्नो समाजलाई गतिशील तरिकाले आफ्नो प्रतिष्ठालाई चाहिँ बढेको देख्नु पऱ्यो, संसारमा चाहिँ उसले शिर ठाडो गरेर हिँड्न सक्ने राज्य प्रणाली हुनु पऱ्यो, मेरो देश छ, मेरो समाज छ भन्ने अनुभूति हुनु पऱ्यो। अनि समृद्धि हुनु पऱ्यो। सम्पत्ति होइन, सम्पत्ति त मान्छेले चोरेर पनि बनाउँछ, समृद्धि भनेको एउटा जगबाट उठेको चाहिँ के छैन प्रोस्पेरिटी हो, त्यो समृद्धि हो। त्यो प्रकारको समृद्धि चाहिँ आउनु पऱ्यो। त्यसको चाहिँ सांस्कृतिक कुरा हुन्छ, सम्पत्तिको कुरा हुन्छ, उत्पादन हुन्छ, त्यो प्रकारको उत्पादन सम्बन्ध हुन्छ, सामाजिक सम्बन्ध हुन्छ, समृद्धि। अनि त्यहाँ शान्ति हुन्छ। त्यो शान्ति भनेको कस्तो हुन्छ, चलायमान गतिवान शान्ति हुन्छ। त्यो भाइब्रेन्ट प्रकारको समृद्धि स्थिरताको कुरा त अहिलेको सरकारले, अहिलेका नेताहरूले, अहिलेका पार्टीहरू सबैले बोलिरहेको कुरा हो त। त्यो बोल्छन्, तर त्यो प्रकारको व्यवस्था त छैन नि त। अहिले जे व्यवस्था छ त्यसका विरुद्धमा छ, हो व्यवस्था हो। अहिले चाहिँ बाधक भनेको यो अहिलेको दलाल पुँजीवादी व्यवस्था छ, यो व्यवस्था चाहिँ के छ भने शान्ति समृद्धि स्थिरताको बाधक हो। म तपाईँलाई अघि त्यहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो, त्यो विषय आउँछ यहाँ होइन, त्यसको हामी विश्लेषण पनि गरौँला। यो अहिलेको व्यवस्था भनेको डेमोक्रेसी होइन, हामीलाई चाहिँ यहाँ डेमोक्रेसी हो। अनि के हो त भनेर तपाईँले सोध्न सक्नुहुन्छ, म तपाईँलाई भनिदिन्छु। तपाईँलाई म भनिदिन्छु, तपाईँले के हो त यो त्यसो भए यो भन्नुहोला। म यसलाई के भन्छु भन्दाखेरि एनार्को अटोक्रेसी। एनार्को भनेको एनार्की भएको अराजकता छ सत्तामा। अटोक्रेसी भनेको के हो त भन्दाखेरि निरङ्कुशता छ। एकातिर चाहिँ अराजकतावादी निरङ्कुशता, त्यो कसको भन्दाखेरि सत्तामा हुनेको। सत्ता जस्तो प्रकारको छ त्यही प्रकारको जनतामा प्रभाव पर्ने कुरा हो। त्यस कारणले माथि सरकारदेखि लिएर जनतासम्म अहिले तपाईँले हेर्नुभयो भने के हुन्छ, तपाईँहरूको प्लानिङ चाहिँ के छ त? यो हो नि ल भोलि वैज्ञानिक समाजवाद हो, ठिक हो। के हो यो प्लानिङ त मैले भने होइन, तपाईँले अब विश्लेषण गर्यो भने त म गर्छु, तर मैले के भने हाम्रो प्लानिङ के हो त भने राजनीतिक स्थिरता, सामाजिक गतिशीलता, शान्ति र समृद्धि दिने हाम्रो प्लानिङ छ। त्यो प्लानिङभित्र के हुन्छ भने आर्थिक संरचना चाहिँ आर्थिक आधारलाई बदल्नुपर्छ। नेपालको जो अहिले सामन्तवादी आर्थिक आधार छ नि, त्यो आधारलाई बदलिदिनुपर्छ। राजनीतिक हिसाबले दलाल पुँजीवादी अर्थ प्रणाली हाबी छ, त्यसलाई पनि बदलिदिनुपर्छ। र हाम्रा चाहिँ के छ भने जति डिफेक्टहरू छन् त्यसको निम्ति जुन प्रणाली हामीसँग छ, दलाल पुँजीवादी संसदीय व्यवस्था छ, त्यसलाई पनि बदलिदिनुपर्छ। र त्यो ठाउँमा चाहिँ के छ भने एउटा सुव्यवस्थित वैज्ञानिक समाजवादी राज्य प्रणाली, त्यसका आर्थिक आधारका कुरा हुन्छन्, राजनीतिक उपरिसंरचनाको कुरा हुन्छ, संस्कृतिको कुरा हुन्छ, त्यसमा चाहिँ मान्छेका चेतनाका कुराहरू हुन्छन्। यो सबै कुरालाई चाहिँ सिस्टमेटिक तरिकाले बदलेर लैजानुपर्छ। यो कुरा चाहिँ अटो फङ्सनमा आफै चल्छ, यसरी हुँदै जान्छ।
वैज्ञानिक समाजवाद हुँदैन, आफै त हुँदैन। तपाईँहरू जस्तो यो च्यानलको धेरै ठुलो काम हुन्छ त्यसको प्रचार गर्नको निम्ति, त्यसलाई जनतामा स्थापित गर्नको निम्ति, अनुशासित पनि बनाउनको लागि, मेहनती बनाउनको निम्ति, राज्य प्रणालीलाई ठिक तरिकाले स्थापित गर्नको निम्ति, सही कुरा र गलत कुराहरूलाई चाहिँ ठिक तरिकाले चाहिँ विश्लेषण गर्नको निम्ति धेरै ठुलो मेहनत गर्नुपर्छ। आफै चाहिँ हुँदैन, आफै हुने भए त भइसक्थ्यो नि त। अनि अब त्योभन्दा पहिले हामीले यस देशमा चाहिँ क्रान्ति गर्नकै लागि पनि धेरै ठुलो मेहनत गर्नुपर्छ। तपाईँहरूले पनि मेहनत गर्नुपर्छ, हामीले पनि मेहनत गर्नुपर्छ, अरू जनताले पनि मेहनत गर्नुपर्छ, होइन? बौद्धिक तबकाले मेहनत गर्नुपर्छ। यो संविधानबाट वैज्ञानिक समाजवाद आउँछ? आउँदैन, बिल्कुल आउँदैन। यो व्यवस्थाबाट त आउँदैन भन्नुभयो, संविधानबाट आउन सक्ने सम्भावना छैन। यो व्यवस्थाबाट त आउने कुरा भएन, किनभने यो व्यवस्थालाई फाल्नुपर्ने छ। यो संविधानबाट वैज्ञानिक समाजवाद चाहिँ आउँदैन। अहिले त भ्रम दिन चाहिँ खोजिरहेको छन्। अहिले खास गरी प्रचण्डजी हुनुभयो, बाबुरामजी हुनुभयो, त्यसपछि माधव के अरे यो चाहिँ के अरे हाम्रो केपी ओलीजी हुनुभयो, होइन? उहाँहरू चाहिँ अलिकति भ्रम दिन चाहिँ खोजिराख्नु भएको छ। उहाँहरूले तर्क पनि त्यस्तो प्रकारको गर्नुहुन्छ। तर्क हो, त्यही भने अब तपाईँहरूसँगै काम गरेको टोप बहादुरजी, प्रभु शाहजी, बादलजी लगायतका साथीहरू त केपी ओली जतिको महान नेताहरू छैन भनेर लागिनु भएको छ त। ठिकै, उहाँहरूको लागि महान, त्यो उहाँहरूबारे चर्चा गर्नै परेन। त्यो त अब तपाईँले भन्ने बित्तिकै देश दुनियाँ सबैले बुझ्छ पनि, बुझिसक्यो पनि, होइन? त्यो बारेमा धेरै चर्चा गर्नै परेन। तपाईँले भन्नुभयो, पर्याप्त भइहाल्यो। उहाँहरूको निम्ति केपीजी महान हुनुभयो, त्यो ठिकै कुरा भयो। तपाईँले यदि बोलिरहेको कुराहरू त होइन, प्रधानमन्त्री हुँदादेखि नै ओलीजीले पनि पटक पटक दोहोऱ्याइरहनु भएको, बोलिरहनु भएको कुरा, समृद्धि विकासका कुरा गर्नुहुन्छ नि। हो, मैले भने सुरुमै भने नि तपाईँलाई, केपीजी नै हो जसले के भन्नुभयो भन्दाखेरि मार्क्सवादी कुरा गर्नुभयो। मैले ठाउँ ठाउँमा भनेको छु नि, उहाँले के भन्नु, समृद्ध नेपाल सुखी नेपाली, सुखी नेपाली समृद्ध नेपाल भन्नु भएन उहाँले, समृद्ध नेपाल। यसलाई हेर्नुलाई अर्थ के हो? म भन्दै समृद्ध नेपाल सुखी नेपाली। मार्क्सले एकचोटि के भन्नुभएको थियो पहिले विश्लेषण गर्दाखेरि भने आफ्नो समयमा, देश समृद्ध भयो भने हरेक नागरिक समृद्ध हुन्छ, सुखी हुन्छ, तर व्यक्ति धनी भएर चाहिँ देश धनी हुँदैन, समृद्ध हुँदैन। अर्थ यसबाट सम्झाउनु त, होइन? मार्क्सले के भन्नुभयो भन्दाखेरि देश धनी भयो भने, देश समृद्ध भयो भने हरेक नागरिक सुखी हुन्छ, समृद्ध हुन्छ। व्यक्ति समृद्ध भएर देश समृद्ध हुँदैन, होइन? व्यक्ति समृद्ध भएर एउटा व्यक्ति, दुईटा व्यक्ति, 10जना व्यक्ति समृद्ध भएर देश समृद्ध हुँदैन, तर देश समृद्ध भयो भने हरेक नागरिक समृद्ध हुन्छ। अनि त्यही कुरालाई केपीले नयाँ आफ्नो शब्दमा के भन्नुभयो भने समृद्ध नेपाल सुखी नेपाली। त्यो बेला मैले लेख पनि लेखेँ, मैले धेरै टेलिभिजनहरूमा पनि रेडियोमा पनि बोलेँ, होइन? मौका पर्दाखेरि हाम्रो भूमिगत भनौँ न, उहाँहरूले प्रतिबन्ध लगाएपछि हामीलाई चाहिँ भित्र दबाएपछि पनि हामीले त्यो गऱ्यौँ, प्रचार गऱ्यौँ, भन्यौँ कि केपीको नारा चाहिँ मार्क्सवादी नारा हो। तर यो नारा अहिलेको दलाल पुँजीवादी प्रभुत्व भएको संसदीय प्रणालीभित्र सम्भव हुँदैन हामीले भन्यौँ। त्यो कुरा प्रमाणित भयो। त्यो हुनको लागि वैज्ञानिक समाजवाद, त्यो हुनको लागि त वैज्ञानिक समाजवाद, केपीले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने रिजल्ट के आयो? केपीजीले के भन्ने, अर्थात् सबै संसदवादीहरूले भन्नु न, समृद्ध नेपाल सुखी नेपाली भन्ने, कङ्गाल नेपाल दुखी नेपाली चाहिँ परिणाम हुने, भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भनेर चाहिँ प्रधानमन्त्री भन्ने, अर्थात् सबै नेताहरू भन्ने। अनि मन्त्रीहरू चाहिँ के छन् त्यसको ठिक उल्टो चाहिँ के छ भने 80 करोडकोलाई चाहिँ के अरे 70 करोडकोलाई 80 करोडको बनाउनु, मलाई कमिसन आउँछ भन्नुपर्ने, ललिता निवास चाहिँ के छ भने बेचेर खानुपर्ने, आफ्नो देशको जहाज चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ कमिसन 6 करोड खानुपर्ने, तमाम यस्ता प्रकार अनगिन्ती प्रकारका चाहिँ भ्रष्टाचारहरू गर्नुपर्ने। यो केले बनायो भन्दाखेरि यो व्यक्तिको कुरा होइन, यो व्यवस्थाले बनायो, होइन? यस्तो प्रकारको व्यवस्था भनेको व्यवस्थाको खराबीको कुरा हो। त्यस कारणले हामीले के भन्यौँ त भने यो व्यवस्थाको अन्त्य नगरिकन मान्छेले सही काम गर्छु भने पनि सम्भव छैन, यसलाई अन्त्य गरौँ, त्यसको ठाउँमा चाहिँ वैज्ञानिक समाजवाद स्थापना गरौँ, जसले के गर्छ भन्दाखेरि त्यो वातावरण बनाइदिन्छ, राम्रो काम गर्न खोज्ने मान्छेलाई राम्रो बनाइदिन्छ, खराब काम गर्ने मान्छेलाई त्यसले के गर्छ भने कारवाही गर्छ, खराब काम गर्नेलाई राम्रो गर्ने बनाउँछ। किनभने तपाईँ इमान्दार व्यक्ति छ भने खराब व्यवस्थाभित्र के हुन्छ भने त्यसले खराबी गरेर पनि त्यो टिक्नै सक्दैन, होइन? त्यो त के छ भने व्यवस्थाले कस्तो मान्छे बनाउने भन्ने कुरा व्यवस्थाले निर्धारण गर्ने कुरा हो, व्यक्तिले मात्रै हुँदैन त्यो कुरा चाहिँ, त्यो छ। अनि अब तपाईँहरूको यो अब ल ठिकै छ, प्रचण्डजीसँग त अहिले कार्यगत एकता हुने सम्भावना देखिएन भनिहाल्नुभयो। तपाईँहरूको मोर्चा थियो नि, हो, वैद्यजी, आउतीजी, विप्लवजी, तपाईँहरूको त्यो मोर्चा के हरायो? हरा छैन, त्यो चलिरहेकै छ। हामीले चाहिँ के छ भने कार्यगत एकताहरू गरेका छौँ, विभिन्न जस्तो महँगीका विरुद्धमा हाम्रो चलिरहेकै छ, होइन? देशमा राष्ट्रघातका विरुद्धमा चाहिँ हाम्रो चलेको छ, अहिलेका देशका जुन परिवेश छ त्यसको बारेमा हाम्रो राजनैतिक विमर्श चाहिँ भइरहेको छ, हाम्रो यो चलिरहेकै छ र चल्नुपर्छ भन्ने हाम्रो कुरा चलिरहेको छ। यो चाहिँ
कार्यगत एकता पनि चलिरहेको छ। हामी रणनीतिक तरिकाले त्यसलाई विकास गर्ने कुरा पनि हाम्रो चलेको छ अनि हामीले विभिन्न तरिकाले सोचेर यसलाई अगाडि बढाइरहेका छौँ। सबै पार्टीहरू सिन्सियरली गरिराख्नु भएको छ भन्ने हाम्रो बुझाइ छ होइन। ठिक छ, अब तपाईँले भनिहाल्नुभयो यो व्यवस्थाबाट चल्दैन, वैज्ञानिक समाजवाद चाहिन्छ, यो छ, अब समय आयो, अब अहिले सङ्कटमा छ। तपाईँले एकदम सही विषय उठाउनु भयो। समय चाहिँ के आयो भने यो व्यवस्थाको अन्त्य गरेर त्यसको ठाउँमा चाहिँ नयाँ व्यवस्था स्थापना गर्ने समय चाहिँ आयो। हो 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 त्यो कति निकट छ? त्यो माने समयले माग गरेको छ, त्यसको निम्ति आफै त हुँदैन। जनता चाहिँ उठ्नुपर्छ। अब जनता चाहिँ उठ्नु पर्यो, सडकमा आउनु पर्यो। किन भन्दाखेरि नि यो व्यवस्थाबाट अहिले तपाईँले भने सङ्कट निकटता आयो होइन। अब अहिले एक हिसाबले राज्यको 3 अङ्ग होइन डिफङ्सन भएको छ नि होइन। अब यसले के ल्याएको छ? अब साँच्चै कता जान्छ त? तपाईँहरूको विचार कता जाँदैछ? अब जस्तो चाहिँ डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि अथवा हामीले लोकतन्त्र भने पनि, गणतन्त्र, जनतन्त्र भने पनि, प्रजातन्त्र जे भने पनि अङ्ग्रेजीमा एउटै शब्द छ डेमोक्रेसी। डेमोक्रेसीमा के हुन्छ नर्मल कन्डिसनमा भने 3टा अङ्गहरू हुन्छन्। कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, व्यवस्थापिका हुन्छ। त्यो 3टा अङ्गले के गर्छ भने एकले अर्कालाई, ती सबै स्वतन्त्र हुन्छन् संवैधानिक हिसाबले। यो नेपालको कुरा मात्रै जहाँ डेमोक्रेसी भित्र पनि त चेक एन्ड ब्यालेन्सका त छ नि त। त्यसो भए स्वतन्त्र हुन्छन्। ठिक हो, यो स्वतन्त्र हुन्छन्। एकले अर्कालाई नियन्त्रण गर्छ र नियमन गर्छ। त्यसले के गर्छ समाजमा सन्तुलन कायम हुन्छ होइन। तर नेपालको दलाल पुँजीवादी व्यवस्थाभित्र यो 3टा छैन। यहाँ केवल एउटै छ, कार्यपालिकाभित्र जम्मै चिजहरू आएको छ क्या। त्यो भएपछि यो डेमोक्रेसी बन्यो, यो त अटोक्रेसी भयो। मैले अघि नै भनेको थिएँ नि तपाईँलाई, अटोक्रेसी हो नेपालको भनेर। किन भनेको थिएँ भन्दाखेरि किनभने यहाँ डेमोक्रेसी छैन। नियन्त्रण कसले गर्यो? कार्यपालिकाले गर्छ। जो प्रधानमन्त्री हुन्छ त्यसले नियन्त्रण गर्छ। त्यसले चाहिँ के छ भने तपाईँको सट्टेबाजी गरिरहेको हुन्छ, त्यहाँ सेटिङ गरिरहेको। अहिले शब्द चलाएको थियो नि, सेटिङको कुरा गरिरहेको थियो नि, बाटोको कुरा गर्नुभएको थियो नि केपीजीले। कार्यपालिकाको नियन्त्रणमा रह्यो भने यो हुँदैन। यो सुन्नुहोस् है, सुन्नुहोस् है, यो कुरा अलिक गम्भीर विषय छ, त्यस कारणले धेरै कन्फ्युज हुनु पनि हुँदैन। तपाईँको सामान्यतया पार्लियामेन्ट्री सिस्टम भएका सबै देशहरूमा यो चाहिँ के छ भने डेमोक्रेसी हुँदैन। जस्तो बेलायत डेमोक्रेसी भन्छ नि, कुनै डेमोक्रेसी होइन। बेलायतमा जो देखिन्छ त्यो चाहिँ बेलायतमा डेमोक्रेसी छैन, छैन, एकदम छैन। त्यहाँ भनेको अटोक्रेसी नै हो। त्यो पार्लियामेन्ट्री सिस्टममा देख्नुभयो त्यो कुनै डेमोक्रेसी चाहिँ त्यहाँ चाहिँ के छ, त्यहाँ जो देखिन्छ त्यो हिस्टोरिकल लिगेसी हो त्यसको होइन। जापानमा देखिन्छ अलिकति स्थिरता, बाँकी कुनै देशमा चाहिँ स्थिरता छ। जस्तो हामीले पछिल्लो चरणमा अलिकति रिलेटिभ कहाँ देख्छौँ भने जर्मनीमा एङ्गेला मार्केल हुँदाखेरि, भारतमा चाहिँ मोदी हुँदाखेरि, संसारका जति पार्लियामेन्ट्री देशहरू छन् सिस्टम चलेका कहीँ स्थिरता छैन होइन। एउटा कुरा त्यो भयो। दोस्रो कुरा डेमोक्रेसी चाहिँ छैन, डेमोक्रेसी छैन। भारतमा पनि छैन। भारत पनि डेमोक्रेटिक होइन, फ्युडल न्यू कोलोनियल कन्ट्री हो नि त भारत चाहिँ। कसरी डेमोक्रेसी हुन्छ त्यहाँ? जनता तपाईँ हेर्नुहोस् त, दिनमा हरेक महिनामा एउटा किसानले चाहिँ झुन्डेर मरेको छ। विश्वको सबैभन्दा डेमोक्रेटिक कन्ट्री भन्छ त। त्यो त उनीहरूले भन्ने भयो नि त। अटोक्रेटहरूले त आफूलाई डेमोक्रेसी भन्ने भइहाल्यो होइन। त्यो कुरा चाहिँ बेग्लै कुरा छ त्यो। अनि त्यसपछि तपाईँलाई भन्छु, नेपाल जस्तो दलाल पुँजीवादी भएको देशमा यो चाहिँ के छ भने कुनै हालतमा डेमोक्रेसी हुँदैन। एनआरको अटोक्रेसी चाहिँ हुन्छ। किन हुन्छ त्यसको परिणाम तपाईँको चाहिँ, यसको व्याख्या त अब लामै लाग्ला। त्यसको परिणाम तपाईँले के देख्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ प्रचार गरिरहेको छ नि, सेटिङका कुराहरू, लेनदेनका कुराहरू, बाटरका कुराहरू, र जो भद्रगोल अहिले चाहिँ अदालतमा चाहिँ देखा परिरहेको छ। जुन भद्रगोल चाहिँ के छ नेताहरूसँग जोडिएका छन् होइन, ललिता निवासका तपाईँको चाहिँ मुद्दा हजुर सङ्कटमा पर्यो, मुलुक एकदम सङ्कटमा, देश सङ्कटमा पर्यो, सङ्कटमा थियो। त्यो सङ्कटबाट निकास दिनको निम्ति हामीले जनयुद्ध पनि गऱ्यौँ र संविधान सभाको चुनाव गरेर संविधान पनि आयो। तर त्यो सङ्कट निवारण हुनु पर्थ्यो, झन् सङ्कट थपिँदै आयो। किनभने त्यसले चाहिँ अब यसले कता जान्छ ल भन्नु, निवारण नगरेपछि सपियो। अब यसले कता जान्छ? ठिक हो, म एउटा कुरा सोधिहालौँ। वैद्यजी अस्ति भन्दै हुनुहुन्थ्यो मुलुकमा अब सीमानुको जस्तो कुरा गर्नुभयो नि होइन। अलिकति तपाईँको महासचिवले पनि पृथ्वीनारायण शाहको फोटोमा गर्लम्म पूर्व पञ्चहरूले दिएकोलाई गर्लम्म अँगालो हालिहाल्नुभयो होइन। अनि यता बिजुछेजीको पनि त्यस्तै लाइन छ। के हो यो? अनि मुलुक सङ्कटमा छ भन्नुहुन्छ, कता जाँदै? यसको चाहिँ यो इतिहासलाई ठिक तरिकाले मूल्याङ्कन गर्नुपर्छ, ठिक तरिकाले बुझ्नुपर्छ होइन। पृथ्वीनारायण शाह नेपालको एकीकरण गरेका एकजना अब त्यति बेलाको राजा भए होइन।
त्यो कुरा चाहिँ पृथ्वीनारायणको सट्टा अरू कुनै राजाले, जस्तो त्यो बेला किराँतमा पनि थिए, यता मगरातमा पनि थियो, यता पश्चिममा डोटेल राजाहरू थिए, कसैले पनि गरेको भए त्यो त्यति बेलाको इतिहासको माग थियो। किनभने नेपाल विशाल थियो, नेपाललाई टुक्रा टुक्रा तपाईँको खास गरिकन देशको हिसाबले होइन कि त्यो मागलाई त पुरा गरे, त्यो मागलाई चाहिँ पृथ्वीनारायण शाहले पुरा गरे। अब त्यो बेला फोटो दिए त देशभित्रको एउटा चाहिँ राज्यको एकीकरण गर्ने एकीकरण त्योभन्दा पनि तपाईँको चाहिँ के छ भने हिस्ट्रीलाई, इतिहासलाई ठिक तरिकाले मूल्याङ्कन गर्नुपर्छ भन्ने एउटा कुरा त्यो भयो होइन। दोस्रो कुरा के हो त भन्दाखेरि अब अहिलेको निकास भनेको चाहिँ पछाडि फर्केको निकास हुँदैन, अहिलेको निकास भनेको अगाडि जाने नै निकास हुन्छ। किनभने हामीले राजतन्त्र पनि हामीले चाहिँ के छ भने परास्त गरेर आयौँ, राणाशाही परास्त भयो, पञ्चायत परास्त भयो, त्यसपछि संवैधानिक पञ्चायत परास्त भयो। अब अहिले जो गणतन्त्र छ यो दलाल पुँजीवादभित्रको गणतन्त्र, यो चाहिँ के छ भने यसले चाहिँ जनताको सम्बोधन त गर्न सकेन। यो परास्त हुनु जरुरी छ। ती किन परास्त भयो त भन्दा तिनले जनताको सम्बोधन गर्न सकेनन्, जनताका मागलाई, देशको आवश्यकतालाई, देशको प्रगतिको बाटोलाई त्यसले पछ्याउन सकेन, त्यसकारणले ती परास्त भए। यो गणतन्त्रले पनि जनताको आवश्यकतालाई, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न सकेन भने जनताबाट यो पनि परास्त हुनुपर्छ। त्यो टाइम त आयो। जस्तो यो गणतन्त्र परास्त पछि जान्छ कता त? यो समाजवाद, वैज्ञानिक समाजवादमा जान्छ। त्यसको विकल्प भनेकै वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवादमा गणतन्त्र अड्दैन होइन। गणतन्त्र चाहिँ अहिले गणतन्त्र भनेको चाहिँ के छ भन्दाखेरि अब राजा नभएको गणतन्त्र हो, राष्ट्रपति रहँदैन, जनवादी गणतन्त्र। राष्ट्रपति हुन्छ, त्यसमा राष्ट्रपति हुन्छ, मन्त्रालय हुन्छ, अदालत हुन्छ होइन, तपाईँको चाहिँ लेजिस्लेचर पनि हुन्छ। तर के हुन्छ भने जननिर्वाचित हुन्छ, तिनी जनताको जनताको हितमा काम गर्ने हुन्छ त्यो होइन। यो दलाल पुँजीपतिको हितमा काम गर्ने होइन कि एकाधिकार पुँजीपति वर्गको स्वार्थको निम्ति काम गर्ने होइन कि जनताको स्वार्थमा, त्यो भनेको देशको स्वार्थमा काम गर्ने, देशको हितको निम्ति काम गर्ने र देशको समृद्धिको निम्ति काम गर्ने। त्यस्तो प्रकारको सरकार, त्यो प्रकारको लेजिस्लेचर, त्यो प्रकारको चाहिँ जुडिसियरी, त्यो प्रकारको चाहिँ एक्जिक्युटिभ बन्ने हुन्छ वैज्ञानिक समाजवादमा। त्यहाँ डेमोक्रेसी हुन्छ, रियल डेमोक्रेसी, वास्तविक प्रजातन्त्र होइन। अब तपाईँहरूलाई पनि अहिले वैज्ञानिक समाजवादको यत्रो कुरा गर्नुहुन्छ होइन। जब तत्कालीन सरकारसँग तपाईँहरूले 3 बुँदे सहमति गर्नुभयो, वैज्ञानिक समाजवादको कुरा गर्नु त अब यो आफै पुँजीवादी गयो भनेर भन्थे नि त। त्यो त पुँजीवादी नै छन्, उनीहरू दलाल पुँजीवादी छन्। तपाईँहरू त्यसमा बासमा आउनुभयो अहिले? हामी आएनौँ, हामी आएका छैनौँ। हो, तपाईँले भनेको कुरा जस्तो भन्नुहोस्, केपीजीले हामीलाई के भन्नुभयो भन्दाखेरि, उहाँ यो टेलिभिजन सायद उहाँले पनि हेर्नु होला होइन, उहाँले एउटा प्रसङ्गमा के भन्नु, तपाईँहरू पनि आउनुहोस्, सरकार बनाऊँ, चलाऊँ, राम्रो बनाऊँ भन्नुभयो उहाँले होइन। हामीले के भन्यौँ उहाँलाई भन्दा, प्रधानमन्त्री हुँदैखेरिको कुरा हो, हामीले के भन्यौँ भने नेपाल गरिब भएको कारण, नेपाली जनता दुखी भएको कारण, गरिबी भएको कारण हामी मन्त्री नभएर होइन, मन्त्री तपाईँहरू नै हुनुहोला, जे हुनुपर्छ राष्ट्रपति पनि तपाईँहरू नै हुनुहोला, मन्त्री पनि तपाईँहरू नै हुनुहोला, तर व्यवस्था बदलौँ हामीले भने। जनताको भोका जनताको पेटमा चारो जाने, नाङ्गो जनताको आङमा कपडा जाने, पढ्न नपाएका बालबालिकाले चाहिँ निःशुल्क पढ्न पाउने, औषधि नपाएको जनताले चाहिँ औषधि पाउने, बेरोजगार मान्छेले रोजगारी प्राप्त गर्ने व्यवस्था बनाऊँ। कुरा त तपाईँहरू पनि गर्नुभएको छ, ठिकै छ, व्यवस्था सम्भव छैन, यो व्यवस्थामा सम्भवै छैन, सम्भव छैन। मैले भने मैले सुन्नुहोस् है, मैले आफैले केपीजीलाई के भने भन्दाखेरि, तपाईँले धेरै कुराहरू भए, मैले आफैले के भने, तपाईँले रेल लाइन बिछ्याउने भनेर टेन्डर आह्वान गर्नुभयो, तपाईँ आफैले रेल लाइन बिछ्याउने टेन्डर चाहिँ खारेज गर्नुभयो। किन भन्दा मान्छेले जेसुकै चर्चा गर्लान् बाहिर, मेन कारण के हो भन्दाखेरि हाम्रो व्यवस्था चाहिँ विकास विरोधी छ। किन विकास विरोधी छ भने त्यसले रेल लाइन बिछ्याउने त जमिनै छैन, तपाईँ चाहिँ जमिनको मुआवजा गर्नुहुन्छ, जनताको सम्पत्तिले खारेज गर्नु, के अरे नोक्सान पार्नुपर्छ, जनताको सम्पत्ति नोक्सान पार्नुहुन्छ, तपाईँले प्रतिरोध सहनुपर्छ। अनि रेल लाइन बिछ्याउने जमिन नभएपछि के कारणले भएन त? जमिन त छ नि त, देश छ, पृथ्वी छ, पृथ्वीभित्र हाम्रो देश पनि छ होइन, देशभित्र रेल लाइन चाहिएको पनि छ, सबैले चाहिएको छ। तर हाम्रो जो व्यवस्था छ यो व्यवस्थाले चाहिँ के छ, रेल लाइन बिछ्याउनु दिँदैन, बाटो चौडा गर्नुपर्ने भयो, जनताको घर भत्काएर गर्नुपर्ने भयो होइन, नोक्सान गर्नुपर्ने भयो, कुनै पनि मान्छे खुसी नहुने। विकास हुँदा त मान्छे खुसी हुनुपर्छ नि। के कारणले यस्तो भयो भन्दा हाम्रो उत्पादन सम्बन्ध, अब मैले भने हामी सरकारमा आए पनि हुने केमा हो त भन्दाखेरि तपाईँहरूले यो त हुन सक्दैन, यो व्यवस्थाभित्र होइन, यो व्यवस्थाभित्र हुन नसक्ने भएपछि हुन सक्ने के हो त भन्दाखेरि वाइड बडीमा चाहिँ हाम्रो हिस्सेदारी लाग्ला, हाम्रो चाहिँ ललिता निवासमा हाम्रो हिस्सेदारी लाग्ला होइन, त्यसपछि करप्सनमा हाम्रो हिस्सेदारी, हामीलाई जरुरी छैन, तपाईँहरू नै हुनुहुन्थ्यो नि त्यहाँ। हामी किन चाहिँ हामी त भोका नाङ्गा जनताको कुरा गरिरहेको छौँ,
हामी त तपाईँको चाहिँ नाङ्गो जनताको ठिक छ। देशको अब समृद्धिको कुरा भन्दाखेरि- गरेका छौँ हामीले भन्यौँ होइन। त्यसो भएपछि मैले तपाईँलाई फेरि फाइनल्ली भन्न खोजेको कुरा के हो भने यो राज्य प्रणालीभित्र गर्छु भनेर कुनै नेताहरू सोच्छ भने होइन के शेरबहादुरले चाहिँ सब देश कङ्गाल होस् भन्ने सोचे होला त। तर सबभन्दा भ्रष्टाचार उसैको पार्टीमा किन हुन्छ, उसैको सरकारभित्र किन हुन्छ, वाइड बडी किन बेचिन्छ, लाउडा केसहरू किन आउँछन् होइन, नदी नालाहरू किन बेचिन्छन्, ललिता निवासहरू किन बेचिन्छन्, सारा किन बेचिन्छन् भन्दाखेरि किनभने यो दलाल पुँजीवादले गर्ने भनेको त्यो हो। दलाल पुँजीवादभित्र हुने भनेका तिनै हुन्। त्यस कारणले यो व्यवस्थाको अन्त्य गरौँ, वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गरौँ भन्ने। ल यो व्यवस्थाको अन्त्यतिर लाग्न लाग्यो भन्नुभयो नि, देश मुलुक सङ्कटमा जान लाग्यो भन्नुभयो तपाईँले। अब कसरी एमसिसीका कारण? एमसिसी त तपाईँको के हुन्छ भन्दाखेरि एमसिसीको त एउटा यो व्यवस्थाबाट आएको कुरा भयो जहाँ चाहिँ समृद्धि हेर्नुहोस् है। मुलुक सङ्कट चाहिँ अहिले कसरी आउँछ त, कसरी आउँछ? तपाईँले क्रान्ति गर्न नसक्ने, तपाईँले बन्द गर्नुहुन्छ, जनताले खोलेर हिँड्छ, अनि सङ्कट चाहिँ कहाँबाट आउँछ त? हेर्नुहोस् है, एमसिसी राष्ट्रियताको समस्या हो, राष्ट्रिय स्वाधीनताको समस्या हो होइन। तर राष्ट्रियताको रक्षा, राष्ट्रिय स्वाधीनताको सम्वर्धन र रक्षा त्यति बेला हुन्छ जब देशमा समृद्धि हुन्छ। अब एमसिसी किन आएको छ भन्दाखेरि देशलाई कङ्गाल बनाउनको लागि आएको छ। एमसिसी देशलाई कङ्गाल बनाउनु, देशका प्राकृतिक स्रोतहरूलाई लुटपाट गर्नको निम्ति, देशको चाहिँ सम्पत्तिहरू चाहिँ रिसोर्सेसहरूलाई चाहिँ बाहिर गर्नको निम्ति, लुटपाट गर्नको निम्ति होइन, देशलाई कङ्गाल बनाउनु, देशलाई चाहिँ पराधीन बनाउनको निम्ति र त्यसमाथि नेपालको चाहिँ प्रगतिलाई चाहिँ रोक्नको लागि, परिवर्तनलाई रोक्नको निम्ति विकास अहिले कुरा गर्नुभयो नि, सडक विस्तारदेखि बिजुली विस्तारसम्मका कुराहरू त यही भित्र छन् त। तपाईँले भने समृद्धि त त्यहीबाट देखिन्छ। तपाईँलाई म भन्छु काठमाडौँमा तपाईँले हेर्नु भने अहिले गगनचुम्बी घरहरू छन्। तपाईँ गएर सर्वे गर्नुहोस्, तपाईँको यो टेलिभिजनबाट 90% भन्दा बढी मान्छेहरू चाहिँ के छ भन्दाखेरि सम्पत्ति विहीन जस्तो भएको छन्। उनीहरू सबै ऋणमा डुबेका छन्। के को ऋणमा? ब्याङ्कको ऋणमा। ब्याङ्क कसको छ? नेपाली ब्याङ्क छैन, सबै विदेशी ब्याङ्कहरू छन्। र सम्पत्ति कसको हातमा गएको छ भन्दा घर त छ, तर सम्पत्ति, सारा सम्पत्ति चाहिँ विदेशीको हातमा गएको छ र विदेशी ब्याङ्कहरूको एकाधिकार पुँजीपतिहरूको हातमा केन्द्रित भएको छ, माफियाको हातमा केन्द्रित भएको छ। तपाईँलाई म भन्छु एउटा इन्ट्रेस्टिङ कुरा, एउटा रोचक कुरा तपाईँलाई भन्छु। तपाईँले पढ्नु भएको छ कि छैन होइन, पढ्न पाउनु भएको छ कि छैन, विदेशतिर गएछ पैसा। हेर्नुहोस् है, एचएसबिसी भन्ने ब्याङ्क छ, एचएसबिसी भन्ने बेलायती ब्याङ्क हो। त्यसले मैले पढेअनुसार 1 वर्षको $400 बिलियन नेक्रोटिक बिजनेस, त्यो भनेको लागु औषधको व्यापारबाट चाहिँ कमाउने गरेको छ उसले होइन। त्यो सम्पत्ति, त्यो प्रकारको लगानी चाहिँ हाम्रो जस्तो देशमा पनि हुने गरेका छ। त्यो सम्पत्तिबाट घर पनि बनाएका छन्, त्यो सम्पत्तिबाट सडक पनि हुने गरेका छन्। त्यो सम्पत्ति, त्यो संरचनाले के गरेको छ भने नेपाली जनताको सारा सम्पत्ति बाहिर ढल बग्या जस्तो गरिकन बगिरहेछ। हामीलाई चाहिन्छ सडक चाहिन्छ, घर चाहिन्छ, पुल चाहिन्छ, तर राज्यले निर्माण गर्नुपर्छ। हाम्रो भनाइ के भने राज्यले ऋण लिएर, ब्याङ्कबाट ऋण लिएर निर्माण गरेर जनतालाई चाहिँ के छ भने रोजगारी दिने, जनतालाई तपाईँको चाहिँ आधार तयार गरिदिने होइन, समृद्धि तयार गर्ने बाटोमा गर्दाखेरि त्यो विकास हुन्छ। यदि त्यो प्रकारको गरियो भने त्यो विनाश हुन्छ। त्यस कारणले अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ यो कुरा चाहिँ के छ, त्यो एमसिसीको कुरा गर्नुभयो। एमसिसी नेपालको विकासको निम्ति होइन, बाटोको कुरा र रेल के अरे बिजुलीको कुरा गर्नुभएको थियो, त्यो विकासको निम्ति होइन, विनाशको निम्ति आइरहेको छ। त्यो घर हुन्छ, बाटो हुन्छ, तर राष्ट्रिय सम्पत्तिको विनाशको निम्ति आएको छ। जस्तो तपाईँलाई भन्छु प्रचण्डजी, जस्तो म तपाईँलाई पास गराउने भयो भने त अलिकति टोन डाउन त चेन्ज भएको छ, पास गराउनेतिर जान लाग्यो नि मुलुक। मलाई के लाग्छ भन्दाखेरि अहिले उहाँहरूमाथि ठुलो दबाब चाहिँ परेको छ। अहिले अस्ति मात्रै अमेरिकी मन्त्री आउनुभएको थियो र त्योभन्दा पहिले फातिमा पनि आउनुभएको थियो, के अरे डोनाल्ड लू मन्त्री आउनुभयो, अस्ति फातिमा आउनुभयो, फेरि अरू पनि आउँदै हुनुहुन्छ भन्ने चाहिँ छ होइन। भारतीयहरू पनि आउँदैछन्, यहाँ गइरहेछन् उनीहरूले, र उहाँहरूमाथि ठुलो दबाब चाहिँ छ। हाम्रो कुरा के छ भने उहाँहरूले क्लियर भन्नुपर्छ, जनतालाई पनि तिनलाई पनि भन्नुपर्छ, हामी एमसिसी खारेज गर्छौँ, लागू गर्दैनौँ भन्न सक्नुपर्छ। भन्न सक्दैन नि प्रचण्डजी, उहाँले सक्नुपर्छ। हाम्रो कुरा छ, उहाँहरूको मनमा त यो गर्ने छैन भन्ने नै लाग्छ हामीलाई। किनभने गर्ने भए त सबैले चाहिँ अब केपीले पनि गर्ने, प्रचण्डले पनि गर्ने, शेरबहादुरले गर्ने भए त उनताकै गरिसक्नुहुन्थ्यो। उहाँहरूसँग सबै त्यही एउटै प्लेटफर्ममा हुनुहुन्छ, एउटै डाइनिङ हलमा हुनुहुन्छ, उहाँहरू ब्याङ्क्वेटभित्र हुनुहुन्छ, संसदभित्र उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो। तर भित्र चाहिँ उहाँलाई चाहिँ यो राष्ट्रघाती हो भन्ने परिसकेको छ, त्यसले चाहिँ के छैन बदनाम हुन्छ, यो चाहिँ ठुलो सङ्कट पर्या होला भन्ने मान्छु है मैले चाहिँ, पर्या होला। तर बाहिर भन्नु पऱ्यो नि त्यो कुरा, उनीहरूसँग भन्नु पऱ्यो नि, उनीहरूसँग भन्नु पऱ्यो। तपाईँले भन्नुभएको जस्तो टोन डाउन गरेर जनतालाई चाहिँ के छैन गुमरा पार्ने प्रकारको त्यसको पनिसमेन्ट त जनताले त भोलि देला नि त फेरि। त्यस कारणले उहाँहरूले के गर्नुपर्छ, जनताप्रति उत्तरदायी, देशप्रति उत्तरदायी हुनुपर्छ। र उहाँले क्लियरली के भन्नुपर्छ भने एमसिसी रिजेक्ट, एमसिसी खारेज गरिन्छ भन्नुपर्छ उहाँहरूले चाहिँ।
भन्न सक्नु भएको छैन। उहाँले भन्नु सक्नु भएको छैन। पहिला भन्नु भने त्यो टोन डाउन चल्नु भएको छ। हामीले चाहिँ क्लियर भने हामीले जनता पनि तपाईँले देखिहाल्नुभयो। हामीले तपाईँहरू त्यो पदमा पुग्नु भने तपाईँहरूको त्यो टोन डाउन त चेन्ज होला नि। हामी गर्दैनौँ, बिल्कुल गर्दैन। हामी त क्लियर भइरहेको छ नि। हामीले भन्यौँ नि अमेरिकन डिप्लोमेटहरूलाई भन्यो तपाईँहरू हाम्रो पार्टीले तपाईँलाई एउटा ज्ञापन पत्र अमेरिकी एम्बेसीमा पनि पठाएको छ, यो खारेज गर्नुहोस् भनेर भनेको छ हामीले। हामी आउनुहोस् तपाईँहरू, हामी छलफल गर्छौँ भनेको छौँ हामीले। पुग्नुभयो भने त फेरि यही स्थिति होला नि त। हुँदैन, बिल्कुल हुँदैन। तपाईँलाई म चाहिँ प्रश्नसँग भन्छु, एकदम तपाईँलाई दृढताका साथ भन्छु, यो हामी जाँदाखेरि हुँदैन। हामी सिंहदरबारमा त्यति बेला जान्छौँ जति बेला संसदीय व्यवस्थाको अन्त्य हुन्छ, वैज्ञानिक समाजवाद आउँछ, सबैमा समृद्धि आउँछ, तपाईँहरूको प्रश्न पनि परिवर्तन हुनेछन् त्यो बेलामा, तपाईँका सोचाइहरू पनि परिवर्तन हुनेछन् त्यो बेलामा। नयाँ प्रकारका एउटा चाहिँ वैज्ञानिक प्रकारको सोचाइहरू, वैज्ञानिक प्रकारका प्रश्नहरू, किनभने समाजले त्यो बनाउँछ क्या मान्छेलाई, होइन? त्यो प्रकारको हुनेछ। त्यो बेलामा हामी सिंहदरबार एक कुरा गरिदिन्छ। अब अस्ति अब इन्धनको भाउ बढ्यो, तपाईँहरूले बन्द गराउनु कति घट्यो त? इन्धनको भाउ घट्या छैन, घट्नुपर्छ। हामी अस्ति बन्द चाहिँ जनताको सलिडारिटी भनौँ न, ऐक्यबद्धताको निम्ति हामीले बन्द गऱ्यौँ। सरकारलाई भन्यो हामीले देश चाहिँ बन्द गर्न तयार छ, पत्याएको छैन। ठिक हो, पत्याएको छैन, तर पत्याउनुपर्छ। तपाईँले भने सही हुनसक्छ, पत्याएको छैन। म भन्छु सरकारले पत्याउनुपर्छ, जनताको सम्मान गर्नुपर्छ, मूल्य घटाउनुपर्छ। हरेक वस्तुको मूल्य वृद्धि हुनमा पेट्रोलियमसँग सम्बन्धित छ, सरकारको नीतिसँग सम्बन्धित छ र व्यवस्था जिम्मेवार छ यो। तर अहिले चाहिँ व्यवस्थाको कुरा त हामी लड्दै गइरहेका छौँ। सरकारले जनताको इमिडिएट समस्या समाधान गर्नको निम्ति उसले के गर्नुपर्छ भन्दाखेरि मूल्य चाहिँ घटाउनुपर्छ। हाम्रो कुरा चाहिँ त्यो छ। सरकारले हाम्रो दबाब पनि दिन्छ, हामी छलफल पनि गर्छौँ। दबाबको कार्यक्रम अझै ल्याउँदै हुनुहुन्छ। अनि सरकारले मूल्य घटाएन भने त कार्यक्रम त दिनु पऱ्यो नि त। हरेक तपाईँ के गर्ने जस्तो तपाईँ के गर्नु, जस्तो तपाईँ बाहिर गाडी लिएर जानुहुन्छ, वृद्धि भएको मूल्य भएको तेल हाल्नुपर्छ। हिजो चाहिँ 100 रुपियाँ हाल्नु, के अरे हिजो 133 100 रुपियाँ हाल्नु पर्थ्यो, आज 130 रुपियाँ हाल्नु परेको छ, होइन? तरकारी किन्न जानुहुन्छ तपाईँले थप मूल्य तिर्नुपर्छ, चामल किन्न जानुपर्छ तपाईँले थप मूल्य किन्नुहुन्छ, नुन किन्न जानुहुन्छ, तेल किन्न, चिया किन्न जानुहुन्छ, चिनी किन्न जानुहुन्छ, मरिच किन्नुहुन्छ। सामान्य जनताको कुरा गर्दा होइन, घर बनाउने तपाईँ छड किन्नुहुन्छ, सिमेन्ट किन्नुहुन्छ, हरेक ठाउँमा तपाईँले बढेको मूल्य चाहिँ तिर्नुहुन्छ। र एउटा तेलमा बढेको मूल्यको कारणले 10औँ ठाउँमा 100औँ आइटममा तपाईँले चाहिँ बढी तिर्नुहुन्छ। अनि पेट्रोलको जब भाउ बढ्छ तपाईँहरू बन्द गर्नुहुन्छ, अन्यथा त्यसो भएपछि मूल्य चाहिँ सरकारले घटाउनु पर्यो। यदि घटाएन भने हामी छलफल गर्छौँ सरकारसँग। छैन रहेछ। अनि यो कुरा त के हो भन्दाखेरि हामी बन्द होस् भने हामी चाहँदैनौँ, होइन? बन्दको कुरा हामीले चाहिँ हिजो पनि र अहिले पनि जनताको राजनीतिक ऐक्यबद्धताको निम्ति अपिल गरेका कुरा हो। अहिले चाहिँ के छ भने बन्द शानदार तरिकाले ऐक्यबद्धता जाहेर भएको छ। सरकार एक ढिक्का बनेको छ देशमा। यो मूल्य वृद्धि चाहिँ नाजायज छ। तपाईँको हेर्नुहोस् न, 83 रुपियाँमा तेल आउँछ, पछिल्लो चरणमा भनेअनुसार 83 रुपियाँमा तेल आउँछ, 136मा बेचिन्छ। 50-55 रुपियाँ चाहिँ के छ भने बिचमा 1 लिटरमा खाइदिनु भने कम प्रकारको त तपाईँको पीडा छ जनतालाई। ठिक छ, तेलमा चाहिँ तेलको विश्वव्यापी रूपमा बढे पनि 1 रुपियाँ 2 रुपियाँ बढ्या होला नि त। 50-53 रुपियाँ त लिनु पर्दैन नि त्यसको लागि। 50-53 रुपियाँ घट्दाखेरि त त्यहाँको मूल्य 10 रुपियाँको ठाउँमा 20 रुपियाँ बढे पनि सस्तै पर्छ नि हामीलाई। जो बिचमा लुटपाट चलिरहेछ, होइन? सरकारले जो खालको चाहिँ गरेछ त्यसलाई चाहिँ लुटपाट रोक्ने हो भनेदेखि त, होइन? यो त तपाईँको चाहिँ जति मूल्य बढे पनि 10 गुणा प्रति लिटर बढे पनि, प्रति ब्यारल बढे पनि त्यहाँ के छैन, तेलको मूल्य त नेपालमा त घट्छ त। अब कार्यक्रम ल्याउँदै हुनुहुन्छ अरू केही? अनि हाम्रो कार्यक्रम के छ भने सरकारसँग हामी छलफल गर्छौँ एकचोटि, होइन? छलफल गरेर सरकारले चाहिँ मूल्य घटाएन भने कार्यक्रम त हामीले ल्याउँछौँ। पार्टीले चाहिँ जनतालाई अपिल गर्छ, सडकमा आउनु पर्यो, सिंहदरबार घेर्नु पर्यो, बालुवाटार घेर्नु पर्यो भन्ने कुरो त हाम्रो हुन्छ नै हुन्छ। हस्, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद यहाँलाई पनि। थ्याङ्क यू सो मच। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता, खास गरिकन सचिवालय सदस्य धर्मेन्द्र बास्तोला अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी आइतबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।